नमस्ते। हेल्दी निर्माणमा हजुरलाई स्वागत छ। 3 तलासम्मको लोड बेरिङ अर्थात् गारोवाला भूकम्प प्रतिरोधी घर निर्माणमा हामीले कस्तो कुरामा ध्यान दिनुपर्छ भन्ने विषय अन्तर्गत आज मैले जग निर्माण भन्ने विषय लिएर आएको छु। प्राय हाम्रो यो गारोवाला घरहरू शहरी क्षेत्रमा भन्दा पनि ग्रामीण क्षेत्रमा चाहिँ अत्याधिक रूपमा निर्माण भइरहेको देखिन्छ र यस्ता भवनहरू निर्माण गर्नुभन्दा पूर्व निर्माणमा संलग्न मिस्त्रीहरू र स्थानीय स्तरका निर्माण व्यवसायीहरू र घरधनीहरूलाई चाहिँ नि केही जानकारी पुगोस् भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियोहरू चाहिँ प्रस्तुत गर्ने जमर्को गरेको हुँ। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। यदि हाम्रो चाहिँ यो गारोवाला भवन चाहिँ 1 तलासम्मको मात्र छ भनेपछि र त्यसमा चाहिँ इँटाको गारोमा सिमेन्टको मसलाको जोडाइ छ भने यस्ता किसिमको भवनको चाहिँ जगको चौडाइ कम्तीमा पनि 2 फिट 6 इन्ची र गहिराइ चाहिँ 2 फिट 8 इन्ची दिनुपर्ने हुन्छ। यस्तै ढुङ्गाको गारोमा सिमेन्ट मसलाकै प्रयोग भएको छ भनेपछि यसमा चाहिँ जगको चौडाइ 2 फिट 6 इन्ची र गहिराइ चाहिँ 2 फिट 8 इन्ची दिनुपर्ने हुन्छ। तर इँटाको गारो छ तर मसलाको रूपमा चाहिँ माटोको प्रयोग भइरहेको छ भनेपछि यसमा चाहिँ हामीले जगको चौडाइलाई चाहिँ केही बढाएर अर्थात् 2 फिट 6 इन्चीलाई बढाएर 2 फिट 10 इन्ची र गहिराइ चाहिँ करिब 2 फिट 8 इन्ची नै हामीले राख्ने गर्दछौँ। यस्तै गरी यदि 3 तलासम्मको चाहिँ निर्माण गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ इँटाको गारोमा सिमेन्ट मसलाको जोडाइको जगमा चौडाइ चाहिँ 3 फिट र गहिराइ पनि हामीले चाहिँ 3 फिट दिने गर्छौँ। त्यस्तै ढुङ्गाको गारो छ भनेपछि जगको चौडाइ चाहिँ 3 फिट र गहिराइ पनि हामीले 3 फिट दिन्छौँ। तर यदि माटोको मसलाको प्रयोग भएको छ भने चाहिँ त्यस्तो घरको जग भनेको हामीले 3 फिट 6 इन्ची र गहिराइ पनि 3 फिट 6 इन्ची दिने गर्छौँ। तर यदि माटोको मसलाको प्रयोग भएको घरहरू चाहिँ हामीले 2 तलाभन्दा माथि चाहिँ बनाउन दिन हुँदैन, किनकि 2 तलाभन्दा माथि चाहिँ नि भूकम्पीय दृष्टिकोणले चाहिँ यसलाई जोखिमपूर्ण मानिन्छ। र यो लगायत चाहिँ नि हामीले चाहिँ नि जुन हामीले जगको जुन हामीले गहिराइ 2 फिट 6 इन्ची देखि 2 फिट हामीले चाहिँ 8 इन्ची सम्मको र अर्को हाम्रो 3 फिट 6 इन्ची सम्मको चाहिँ जुन गहिराइको कुरा गरौँ, जुन तल्लो लेभललाई चाहिँ पूर्ण रूपमा चाहिँ यो कम्प्याक्टेड हुनु पर्यो। त्यसलाई चाहिँ हामीले धुर्मुस गर्छौँ। धुर्मुस गरिसकेपछि त्यसको माथिबाट एक तहमा चाहिँ इँटाको सोलिङ गरिन्छ, त्यसको माथिबाट 3 इन्चीको पिसिसी गरिन्छ। जुन पिसिसी ढलान पनि हामीले चाहिँ 1, 2, 4 को चाहिँ अनुपातमा गर्नुपर्ने हुन्छ। आशा छ आजको भिडियो पक्कै पनि जानकारी दिनुभयो होला। यदि मन परेको खण्डमा लाइक र सब्सक्राइब गर्नुभएको छ भने यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, धन्यवाद।